नमस्ते, म आनिक राणा, तेस्रो लिङ्गी महिला। बुद्ध टेलिभिजनको प्रस्तुति यो हो कार्यक्रम परिवर्तन। हामी हरेक साता मङ्गलबार बेलुका 6 बजे यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले हरेक साता नयाँ नयाँ पाहुनालाई लिएर नयाँ नयाँ विषयमा चाहिँ छलफल गर्ने जमर्को गरिरहेका छौँ र गर्दै पनि आइरहेका छौँ। आशा र विश्वास छ तपाईँहरूलाई हाम्रो कार्यक्रम पक्कै पनि मन परेको होला। र आज यसै क्रममा मैले यहाँ एकजना यस्ता व्यक्तित्व जो कमरेड जुझारु र प्रतिष्ठित हुनुहुन्छ, त्यस्तो व्यक्तित्व जसले पहिचानको अभियान लिएर आफ्नो लडाइँलाई विगत 17 वर्षदेखि नेपाल अधिराज्यभरि लड्दै आउनु भइरहेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उहाँले धेरै नै आफ्नो नाम ख्याति प्राप्ति रूपमा चाहिँ अगाडि बढाइसक्नु भएको छ। त्यस्तो व्यक्तित्व जो चाहिँ हामी समक्ष आज हुनुहुन्छ र म तपाईँहरू समक्ष आज उहाँलाई प्रस्तुत गर्ने जमर्को गर्दै गइरहेकी छु, उहाँ हुनुहुन्छ निल हिरा समाजकी केन्द्रीय अध्यक्ष पिङ्की गुरुङज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पिङ्कीजीलाई स्वागत छ। धन्यवाद पिङ्कीजी। आम दर्शकले आनिक राणालाई त चिन्यो, तर पिङ्की गुरुङलाई चिन्नु पऱ्यो भने कसरी चिन्नु? पिङ्की गुरुङलाई चिन्नु पऱ्यो भने म एउटा साधारण तेस्रोलिङ्गी महिला हो, अहिले 40 वर्षको भएँ र बिराम सोसाइटीको अध्यक्षको रूपमा काम गर्दै र राजनीतिक पार्टीमा पनि सम्बन्ध भएर एउटा राजनीतिको रूपमा पनि अहिले पहिचान स्थापित भइसकेको छ र समाजसेवी, तेस्रोलिङ्गीको अधिकार कर्मी र राजनीतिज्ञ भनेर चिन्दा फरक नपर्ला। एकदमै यहाँको नामको पछाडि चाहिँ धेरै उपनामहरू पनि जोडिएका छन् होइन, सुन्दा हामीलाई खुसी पनि लाग्छ। अनि पिङ्कीजी, जीवन कसरी चलिरहेको छ? जीवन अहिले यो अभियान लिएर अलिकति व्यस्त नै छ, चुनाव लिएर अलिकति बिजी थियो, अहिले चुनाव समापन सिद्धियो र त्योसँगै अब संस्था र समुदायको अभियानलाई लिएर नै अलिकति व्यस्त हो। त्यसदेखि बाहेक मेरो व्यक्तिगत जीवनमा चाहिँ मेरो त्यति धेरै मैले समय चाहिँ खर्चिन्न, धेरै समय चाहिँ मैले संस्था र समुदायको लागि नै हो र अहिले संस्थाको जुन अभियानहरू छ, जुन कार्यक्रमहरू छ र संविधानले उल्लेख गरेको कुराहरूलाई कानुन गर्नको लागि चाहिँ हामीले कसरी वकालत गर्ने भन्ने विषयवस्तुमा चाहिँ केन्द्रित रहेर कामहरू गर्दै आइरहेका छौँ र अहिले उठेको यो हाम्रो अस्तित्व र पहिचानसँगै उठेको मुद्दाहरू भनेको एउटा विवाहको वैवाहिक अधिकारको मुद्दाहरू छ। पहिचानको मुद्दाहरू त हामीले प्राप्त गऱ्यौँ, तर पहिचान र अस्तित्वको मुद्दालाई पूर्ण रूप दिनको लागि, त्यसले पूर्णता पाउनको लागि त्यो अस्तित्व र पहिचानसँगै जोडेर आउने अरू मुद्दाहरू, अरू अधिकारका मुद्दाहरू हुन्छन् र त्यो मुद्दामध्ये अहिले इक्वल म्यारेज राइटको मुद्दाहरू छ, त्यो सम्बन्धीमा चाहिँ हामीले काम गरेर आइरहेछौँ र यसमा नै अलिकति व्यस्तता यही कामहरूमा चाहिँ छ। एकदमै आफूलाई यहाँले एउटा राजनीतिज्ञ पनि भन्नुभयो होइन, मानवाधिकार कर्मी पनि हुनुभएको छ, सँगसँगै एउटा निल हिरा समाजको एउटा केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ होइन। यसरी निल हिरा समाजको एउटा मैले अब अरू तपाईँको ब्याकग्राउन्डलाई पिछा छोड्दै निल हिरा समाजको अध्यक्षको नाताले मात्रै एउटा के प्रश्न गर्न चाहेँ भने, आफू एउटा निल हिरा समाजको अध्यक्ष हुनुहुन्छ, निल हिरा समाज भनेको एउटा यस्तो संस्था हो जसले चाहिँ सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ सरोवरमा चाहिँ राखेर काम गर्ने गरिरहेको छ होइन, के कस्तो छ त नेपालमा यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको अवस्था? अवस्था हामीले काम गरेको लगभग 17 वर्ष भयो, 17 वर्षको अवस्थाभित्रमा धेरै परिवर्तनहरू भइसकेको छ र यदि हामीले 2001 र अहिले 2017-18 कम्पेयर गर्ने भनेदेखि तपाईँको संविधान र जुन सोसाइटीहरू छ त्यो केही हदसम्म परिवर्तन भएको छ। संविधानमा अधिकारहरू उल्लेख गरे, धारा 12, 18, 42 अधिकारको मुद्दाहरू उल्लेख छ, तर कारण पछि फितलो हो र स्वीकार्य सोसल एक्सेप्टेन्सहरू अझै पनि जुन मात्रामा, जुन सोच अनुसार हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन र संविधानले दिएका अधिकारहरू प्राप्त गर्नको लागि समुदाय अझै पनि खुलेर अगाडि आउन नसकिरहेको अवस्थाहरू चाहिँ छ र समुदायलाई सशक्तिकरण गर्नुपर्ने पनि एउटा ठुलो आवश्यकता पनि हो। जुन स्तरमा हामीले समुदायलाई सशक्तिकरण गर्दै लैजानुपर्ने हो त्यो स्तरमा समुदाय सशक्त नसक्दाखेरि चाहिँ लेखेका ती अधिकारहरू प्राप्त गर्नको लागि अलिक कठिन अवस्थाहरू चाहिँ छ र सदियौँदेखि जुन खालको एउटा भनौँ न सीमान्तकृत वर्गकोमा हामी पढ्छौँ र जसरी एउटा बहुसङ्ख्यक समाजले जसरी डोमिनेट गरेर, जसरी दमन गरेर हामीलाई राखेको छ, त्यसको नकारात्मक असरका कारण अझै पनि त्यसो निकै सम्बन्धित समुदायहरू समाजमा खुलेर अगाडि आउन सकिरहेको अवस्थाहरू छैन र सशक्त ढङ्गबाट आफ्नो अभियानको मुद्दाहरूलाई सामुदायिक रूपमा उठाउनु पर्ने हो, त्यो अझै उठाउन नसकिरहेको हुँदाखेरि अधिकारहरू लेख्ने क्रममा छ, कति लेखे पनि
समाज परिवर्तनशील छ, परिवर्तन हुँदै पनि आएको छ, तर विभेद र लालसामा भन्ने कुरा तपाईँको कहिले पनि जेरो शून्यमा चाहिँ कहिले झर्दैन, यसले चाहिँ चरणहरू पार गर्दै आउने हो र हाम्रो अस्तित्व र पहिचानको लडाइँमा संवैधानिक अधिकार प्राप्त गरेको एउटा चरण पार गर्यो र समुदायको अवस्था आर्थिक रूपमा, सामाजिक रूपमा र जुन खालको शैक्षिक स्तरहरू छ त्यो आम जनता जस्तो हुनुपर्ने हो त्यस्तो अझै हुन सकिरहेको अवस्थाहरू चाहिँ छैन र त्यसलाई सरकारी निकायले के एउटा प्रावधान बनाउनु पर्ने, कानुनी प्रावधान हुनसक्छ, के एउटा योजना ल्याउनु पर्ने त्यो हुनसक्छ र समुदाय त्यही अनुरूपले सशक्तिकरण हुँदै समाजमा स्थापित हुनुपर्ने आवश्यकता छ, अझै त्यो पूर्ण रूपमा सबै क्षेत्रमा बहुसङ्ख्यक रूपमा चाहिँ हुन सकिरहेको अवस्था छैन। हिजोको दिनमा यही समाजले नस्वीकारेको अवस्था थियो होइन, यही राज्यले सम्बोधन नगरेको अवस्था थियो, तर आजको दिनमा चाहिँ आएर आज 17 वर्षको युद्धको दौरानमा चाहिँ आज तेस्रो लिङ्गी समुदायले आफ्नो पहिचान अनुसारको राहदानी तथा नागरिकता पाइसकेको अवस्था पनि छ, यो यहाँहरूकै एउटा पहल हो होइन। भने मैले अघि नै भने पहिचान अस्तित्वको लागि हामीले आफ्नो एउटा भनौँ न अधिकार प्राप्त गरिसक्यौँ, सरकारले नागरिकता र पासपोर्ट दिने प्रावधान पनि छ, तर त्यो पासपोर्ट र नागरिकता मात्रै सीमित भएर भएन, त्यो शैक्षिक स्तरमा लागु हुनु पऱ्यो, त्यो रोजगारको क्षेत्रमा लागु हुनु पऱ्यो, त्यो तपाईँको स्वास्थ्यको क्षेत्रमा लागु हुनु पऱ्यो, समाजका विभिन्न निकायहरू, सरकारी विभिन्न संरचनाहरूमा त्यो लागु हुन जरुरी छ र त्यसलाई सम्पूर्ण नागरिकले त्यो अधिकारलाई हृदयङ्गम गरेर कसरी त्यसलाई लागु गर्ने र त्यसको पालना कसरी गरेर समुदायलाई राहत दिने भन्ने खालको सोचको विकास हुन अझै पनि जरुरी छ। नेपाली सोसाइटीमा तपाईँको अझै त्यो सोचको विकास भइसकेको छैन। सपोज उदाहरणको लागि मानौँ, हामीले सर्वोच्च अदालतले जुन सकारात्मक निर्णय गर्यो त्यो निर्णय पश्चात स्वतः सरल ढङ्गबाट हामीले नागरिकता र पासपोर्ट पाउनुपर्ने जुन प्रावधान छ त्यो अझै पनि कठिन छ, समाजले अझै स्वीकारिसकेको अवस्थाहरू छैन। हामीले आफ्नो पहिचान सहितको नागरिकता प्राप्त गर्नका लागि तपाईँले ओडाको सिफारिस चाहिन्छ, ओडामा गयो भने ओडाले सातजनाको सरजमिन गराउनु पर्ने जुन एउटा प्रक्रिया माग्छ त्यो प्रक्रियाको लागि जो परिवारमा खुलेको छ, जो परिवारले सहयोग र समर्थन गर्छ त्यस्तो खालको सदस्यहरूलाई, समुदायका साथीहरूलाई चाहिँ सजिलो हुने भयो, तर जो अलिकति खुलेको छैन, जो परिवारले स्वीकारेको छैन त्यस्ता खालको व्यक्तिहरूलाई फेरि पनि त्यही प्रक्रियाले अलिक कठिन अवस्था पारिरहेको हुँदाखेरि समाज अझै व्यवहारिक रूपमा अभ्यस्त र मानसिक रूपमा संवेदनशील हुन नसकेको हो भन्ने चाहिँ मलाई लाग्छ। र जसरी एउटा इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा तपाईँले मिडियामा आएर यसरी काम गरिरहनु भएको छ र त्यो मिडिया मार्फत चाहिँ एउटा भनौँ न आम जनमानसमा चाहिँ एउटा ठुलो उदाहरण पनि बन्न सक्छ, किनभने नेपाली सोसाइटीभित्र अझै पनि तेस्रो लिङ्गी र समलिङ्गीहरूले केही गर्न सक्दैनन्, यिनीहरू निमुखा हुन्, उनीहरूमा केही ज्ञान हुँदैन, केही गर्न सक्ने दक्षता र सामर्थ्य क्षमताहरू हुँदैन भन्ने खालको जुन सोच छ त्यो सोचको जड अझै पनि समाजका सदस्यहरूबाट निस्किन नसकेको अवस्थामा अनि हामी जस्तो समुदायले समाजमा समान स्तर पाउनको लागि अझै सङ्घर्ष गर्नुपर्ने अवस्थाहरू चाहिँ छ र त्यसको लागि समुदायहरू एकबद्ध भएर, सङ्गठित भएर सामूहिक रूपमा आफ्नो अधिकारका मुद्दाहरू उठान गर्ने र आफ्नो क्षेत्र र आफ्नो स्थानबाट खुलेर चाहिँ आफ्नो पहिचान खुलाएर अगाडि आउनुपर्ने चाहिँ आवश्यकता चाहिँ छ, त्यो अझै पनि पर्याप्त मात्रामा हुन सकिरहेको चाहिँ छैन। भनिन्छ आमाको गर्भमा आएदेखि मृत्युको दिनसम्म होइन, नपुगेको दिनसम्म अथवा मरिसकेपछि पनि एउटा मानवले पाउने जुन नैसर्गिक अधिकार हो त्यो चाहिँ गाँसबास, कपास, शिक्षा, रोजगार र उपचार हो भनिन्छ होइन। यो चाहिँ तेस्रो लिङ्गी अथवा समलिङ्गी तेस्रो लिङ्गी समुदायको साथीहरूमा चाहिँ कतिको उपलब्ध भएको छ या छैन, होइन, राज्यले सम्बोधन गरेको छ, फ्यामिलीले सम्बोधन गरेको छ या छैन, कस्तो के कस्तो गाँसबास कपासको कुराहरू त यो एकदम अपरिहार्य न्यून आवश्यक कुराहरू हो र तपाईँको सबै यो गाँसबास कपासको लागि हामीले तपाईँको के भन्छ त्यो प्राप्त गर्नुको लागि सधैँभरि अरूले दिएर होइन त्यो राज्यले पनि दिनुपर्ने, उपलब्ध गराउनुपर्ने कुराहरू हो। त्यो रोजगारको व्यवस्था एकदमै आवश्यक छ, जस्तो हामीले गाँसबास कपासको कुराहरू गर्छौँ, आफूले खाना बस्न सुत्नको लागि त निश्चित एउटा खर्च त चाहियो नि, त्यसको लागि रोजगारको जुन एउटा प्रावधान हुनुपर्ने त्यो अझै हुन सकिरहेको चाहिँ छैन। भन्दाखेरि हामीले निम्न स्तरको सुविधा पाउनका लागि पनि जसरी सक्षमतापूर्वक अरू आम नागरिकले जसरी आफ्नो काम दिनचर्या कटाइरहेछ त्यही अनुसारले बाँच्न पाउने एउटा वातावरण चाहिँ बन्न सकिरहेको छैन र हामी जहाँ जाउँ तपाईँको शैक्षिक क्षेत्रमा हामी बहिष्कार हुनुपर्ने जरुरी भनौँ बाध्यता, स्वास्थ्यको क्षेत्रबाट हामीलाई बहिष्कार गरिन्छ, शिक्षाको क्षेत्रबाट हामीलाई बहिष्कार गरिन्छ, रोजगारमा हामीलाई अवसरहरू दिँदैन, त्यो यहुद कुराहरूले प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा यो गाँसबास कपासबाट वञ्चित हुनु परिरहेको अवस्थाहरू चाहिँ हो। त्यो कारणले गर्दाखेरि कुनै पनि साथीहरूले एउटा
बाध्यताको कारणले गर्दाखेरि जोखिमपूर्ण व्यवहार अथवा त्यो पेसा अप्नाउनु पर्ने एउटा बाध्यता पनि छ र समाजले फेरि त्यही कुरालाई नकारात्मक ढङ्गले विश्लेषण पनि गरिदिन्छ। त्यो यावत कुराहरू जुन तपाईँले भनेको न्यून स्तरको जुन आवश्यकता छ मान्छेको दैनिक जीवनमा जति चाहिनुपर्ने जिउनको लागि बाँच्नुको लागि जुन एउटा चाहिने कुरा आधारभूत आवश्यकताको कुराहरू छ त्यो अझै पनि सामाजिक रूपमा हामीले प्राप्त गर्न सकिरहेको छैनौँ। शैक्षिक क्षेत्रबाट त्रिशुलिङ्गी अथवा महिला या पुरुष भएको कारणले गर्दाखेरि बहिष्कार गरेको अझै कथाहरू छ व्यथाहरू छ। रोजगारबाट अझै निकालिन्छ अझै रोजगारको प्रावधानहरू छैन। तपाईँको स्वास्थ्य क्षेत्रतिर गयो भने त्रिशुलिङ्गी समुदायको लागि छुट्टै एउटा वार्डको व्यवस्था छैन शौचालयको व्यवस्थाहरू छैन। अब यो सीमान्तकृत वर्ग हो पिछडेको वर्ग हो होइन यो अल्पसङ्ख्यक समुदाय हो भनेर जुन एउटा सरकारले राहत र सुविधा दिनुपर्ने हो त्यो अझै हुन नसकिरहँदाखेरि चाहिँ अब यो समाज यो समुदायलाई क्षमता अभिवृद्धि गर्दै विभिन्न क्षेत्रमा स्थापित गर्नुको लागि चाहिँ सरकारले ठोस एउटा नीति र योजना ल्याउनु पर्ने हो त्यो चाहिँ हुन नसकिरहेको अवस्थाहरू चाहिँ छ। र अधिकारको कुराहरू जहिले पनि अक्षरमा लेखेर मात्रै त्यो अधिकार हामीले प्राप्त गर्न सक्दैनौँ। अब अहिलेको कन्डिसनमा तपाईँको सबै क्षेत्रमा एउटा कम्पिटिसन एउटा प्रतिस्पर्धा हुन्छ त्यो प्रतिस्पर्धामा लड्नको लागि त व्यक्ति सक्षम हुन पर्यो अनि त्यो सक्षमताको विकास गर्ने पूर्वाधार र योजनाहरू सरकारले तय गर्न सकेन भने समुदायमाथि उठेर आउन सक्दैन। त्यो हुनाले त्यसको लागि पनि एउटा केही ठोस एउटा कार्यक्रमहरू योजनाहरू हुनु चाहिँ आवश्यक छ। एकदमै त्यो राज्यले पनि सम्बोधन गरियोस् होइन फ्यामिलीले पनि एक्सेप्ट गरोस् र सँगसँगै आफूभित्र पनि आत्मनिर्भर भयो भने जो कोहीले पनि जे पनि गर्न सक्छ भन्ने अभियान चाहिँ यहाँहरूले सुचारू गर्नुभएको छ। मैले भर्खरै बिहान मात्रै एउटा घटना पनि सुन्न पाएँ होइन र सँगसँगै कतिपय पत्र पत्रिकामा पढ्न पनि पाइन्छ टेलिभिजनतिर हेर्न पनि पाइन्छ र जनमानसबाट सुन्न पनि पाइन्छ होइन त्रिशुलिङ्गी समुदायका साथीहरू चाहिँ प्राय बाटोतिर उभिरहेको अवस्था हुन्छ अरे यौन पेसामा संलग्न भएको भेटिन्छ अरे त्यो चाहिँ किन हो? यौन पेसा त्यो हरेक कारणहरू हुनसक्छ त्यो विभिन्न कारणहरू हुनसक्छ त्यो व्यक्ति अनुसारको फरक आफ्नो कथा र आफ्नो व्यथाहरू जोडेर आउने कुराहरू हो तर यसको समग्र एउटै मात्रै कारण भनेको बेरोजगारको जुन समस्या छ त्यो कारण एउटा प्रमुख कारणहरू हो र बेरोजगारको समस्या नेपालमा त्रिशुलिङ्गी समुदायको लागि मात्रै होइन यो आम नागरिकको एउटा समस्या हो र हामी हरेक दिन खाडी मुलुकमा कति नेपालीहरू हजारौँ नेपालीहरू विदेश हुनुपर्ने जुन बाध्यता छ जुन समाजमा वा समाजभित्र एउटा बहुसङ्ख्यकलाई एउटा प्रतिनिधि गरिरहेछ जुन समाजभित्र सामाजिक रूपमा स्थापित भएको समुदाय छ जुन समाजभित्र एउटा पहिचान र एउटा अस्तित्व बनिसकेका छ त्यो समुदायलाई त बेरोजगारको समस्याले यति विकराल समस्याको रूपमा लिएको छ पाएको छ भन्दाखेरि हामी चाहिँ हामी जस्तो सीमान्तकृत वर्गहरू सदैदेखि यो समाजबाट बहिष्कृत भएका समुदायहरू र आफ्नो अस्तित्व र पहिचान लुकाएर र छुपाएर बस्नुपर्ने जुन एउटा बाध्यता छ र राज्यले भर्खरै सम्बोधन गरेको अधिकारहरू छ त्यो विभिन्न कारणहरूले गर्दाखेरि समुदाय अझै उच्च स्तरमा उठेर आउन सकिरहेको अवस्थाहरू चाहिँ छैन र त्यो नहुँदाखेरि तपाईँको मैले अघि नै भने शिक्षा स्वास्थ्य र रोजगारको क्षेत्रमा हाम्रो अवसर र पहुँच अलिकति कम छ र त्यो त्यसको कारणले गर्दाखेरि सडकमा आउनुपर्ने कारणहरू चाहिँ हो र हामी सभ्य समाजको कुरा गर्छौँ सभ्य नागरिकको कुरा गर्छौँ सभ्य समाजभित्र त्रिशुलिङ्गी समुदायलाई स्थान दिँदैन सभ्य नागरिक बनाउनुको लागि आफ्नै घर परिवार र समाजले सहयोग गर्दैन अनि बाध्यता अब सडकमा आउनुपर्ने जुन स्थिति छ त्यहाँ आउँदाखेरि फेरि प्रश्न चिन्ह उठाउने यही सभ्य समाज र सभ्य नागरिकहरू हुन्छ। अब यदि हामीले यसलाई निराकरण गर्ने हो भनेदेखि राज्यले पनि केही व्यवस्था गर्नुपर्ने जरुरी हो समाजभित्र रहेका र घरबाट गरिएका जुन तिरस्कार र बहिष्कारको अवस्थाहरू छ त्यसलाई कम गर्नुपर्ने चाहिँ घरबाटै सुरु चाहिँ गर्नुपर्छ र समाजले पनि त्यसलाई सुरुवात गर्नुपर्ने हो र यो विभेद र लालसनाको कारण जुन खालको बहिष्करणमा हामी परेका छौँ त्यो हरेक क्षेत्रको बहिष्करणको कारणले गर्दाखेरि आफ्नो रोजीरोटीको लागि सडकमा आउनुपर्ने जुन बाध्यता छ त्यो एउटा प्रमुख कारण हो र त्यसलाई न्यूनीकरण गर्नका लागि पक्कै पनि प्रत्येक घरका सदस्यहरूले प्रत्येक परिवारका सदस्यहरूले आफ्नो त्रिशुलिङ्गी सन्तानलाई सकारात्मक ढङ्गबाट लिने र सहयोग समर्थनहरू गर्ने र समाजले पनि त्यसलाई सकारात्मक रूपबाट ग्रहण गर्ने र एउटा राज्यले पनि संरक्षणको व्यवस्था मिलाइदिएको खण्डमा चाहिँ पक्कै पनि यस्तो खालका समस्याहरू चाहिँ यो ठुलो रूपमा चाहिँ आउँदैन थियो होला। एकदमै यहाँले जुन कदम चालिरहनु भएको छ होइन त्यो कदमले चाहिँ शिखर चुमोस् म लगायत बुद्ध टेलिभिजन परिवारको चाहिँ यहाँलाई शुभकामना। धन्यवाद। काम गर्दै जानुभयो विगत 17 वर्षदेखि निलिरा समाजमा आबद्ध भएर काम गर्नुभएको छ भने सँगसँगै अहिले लामो समयदेखि निलिरा समाजको एउटा अध्यक्षको रूपमा पनि काम गर्दै आइरहनु भएको छ होइन यसरी काम गर्दै यो 17 वर्ष त बिताउनु भयो
के कति बाधा अडचनहरू चाहिँ खेप्नु पर्यो होला त बाधा अडचनहरू काम गर्दा त आउँछ नि अझ चुनौतीपूर्ण काम गर्दा धेरै बाधा अडचनहरू आउँछ सुरुमा त अडचन बाधा भनेको तपाईँको आफ्नै घर परिवारबाट हुनुहुन्छ समाजबाट हुन्छ र हामीले जुन अवस्थामा जुन समयमा नि लिएर समाज स्थापना गरौँ त्यतिखेरको अवस्था अहिलेको जस्तो सहज र सरल थिएन त्यतिखेर त्यस लिङ्गी समुदायले एउटा केटीको आवरणमा आयो अथवा केटीको पहिरन लगायो भने मात्रै पनि एउटा ठुलो अपराधको रूपमा लिने एउटा अवस्था समय त्यतिखेरको थियो र त्यस्तो अवस्थालाई पार गर्दै अहिलेसम्म संवैधानिक अधिकारहरू हामीले प्राप्त गरिसक्यौँ कानुनी लडाइँसँगै भन्दाखेरि पारिवारिक कठिनाइहरू बाधा अडचनहरू सामाजिक कठिनाइहरू छ काम गर्ने दौरानमा कति समुदायका अडचनहरू बाधाहरू पनि आउँछन् नआउने होइन र त्यस्ता खालका बाधा अडचनहरूलाई चाहिँ एउटा भनौँ साङ्गठनिक र सामुदायिक शक्तिको आडमा तोड्दै अहिले हामीले के भन्छ सफलता हासिल गरिसकेका छौँ र दक्षिण एसियाको मुलुकभरि नै नेपालले चाहिँ एउटा त्यस लिङ्गी र समलिङ्गिक अधिकारको लागि अग्रपन्थीमा चाहिँ एउटा स्थान लिएको अवस्थाहरू चाहिँ छ चुनौतीहरू हरेक पाइला पाइलामा हुन्छन् नहुने भन्ने होइन र त्यो चुनौतीलाई सामना गर्नको लागि आफूभित्र के सामर्थ्य आफूभित्र के मानसिक रूपमा तयार हुनुपर्ने आवश्यकता छ र मैले त्यो आफ्नो व्यक्तिगत रूपमा पनि तयार गरेँ साङ्गठनिक रूपमा पनि त्यो तयार हुँदै आयो र समुदायको जुन खालको एउटा समुदायको जुन माया र जुन सहयोगहरू छ त्यो पनि हामीले प्राप्त गऱ्यौँ र त्यसैको आधारमा आफूमा आएको जुन बाधा अडचनहरू छ त्यसलाई चिर्दै अब अहिलेसम्म सफलतापूर्वक आउनको लागि सकियो सफलता प्राप्त भयो भनौँ न एकदमै राम्रो एकैछिन हामी ब्लु डायमन्ड सोसाइटीलाई पछाडि पारौँ होइन पिङ्कीजी भन्ने बित्तिकै एउटा पिङ्कीजीलाई हामीले निलिएर समाजको व्यक्ति मात्रै भनेर चिन्न सकिँदैनौँ आजको दिनमा उहाँलाई चाहिँ हामीले एउटा असल मानवाधिकार कर्मी र सँगसँगै एउटा कुशल राजनीति के पनि भनेर हामीले बुझ्न सक्छौँ होइन एकपटक हामी राजनीतितिर पनि यसो फड्को मारौँ यहाँलाई चाहिँ नयाँ शक्ति नेपालको केन्द्रीय परिषद सदस्य पनि भनेर चिनिन्छ होइन र हामीले कतिपय सुन्न पनि आयो अहिलेको हालसाल भएको यो चुनावले होइन चुनावमा चाहिँ हामीले विभिन्न पत्र पत्रिका पढ्न पायौँ रेडियो समाचारमा टेलिभिजनतिर पनि हेर्न पायौँ पिङ्की गुरुङजी नयाँ शक्ति नेपालको बाबुराम भट्टराईको एउटा दाहिने हात हो भन्ने पनि सुन्नमा आयो होइन कस्तो छ यहाँको भूमिका नयाँ शक्ति नेपालमा छ नयाँ शक्तिमा अब भूमिका महत्त्वपूर्ण छ नयाँ शक्ति र तेस्रो लिङ्गीको अभियानलाई सँगसँगै यदि हामीले मूल्याङ्कन गर्ने हो भनेदेखि नेपालको जति पनि अधिकारको अभियानहरू छ त्यो राजनीतिक संलग्नता बिना त्यो अधिकार प्राप्त भएको अवस्थाहरू थिएन र हाम्रो संस्थापक अध्यक्ष सुनुभएको अन्त जुन पोलिटिक्समा लाग्नुभयो र त्यसको आधारमा जुन मौलिक हक अधिकार सम्बन्धी त्यसमा एउटा त्यो एउटा समितिमा बसेर जुन अधिकार लेख्नको लागि सफल हुनुभयो त्यसकै कारण आज हामी संवैधानिक अधिकार प्राप्त गरिरहेको अवस्थामा हामी छौँ र त्यो लेखेको अधिकारहरूलाई कार्यान्वयन गर्नको लागि र नीतिगत परिवर्तन गरेर समुदायसम्म त्यो अधिकार पुर्याउनका लागि अझै गर्नुपर्ने थुप्रै कामहरू बाँकी छ र नेपालको हरेक मुमेन्टलाई हामीले हेर्ने हो भनेदेखि चाहे त्यो दलितको होस् चाहे त्यो महिलाको होस् चाहे त्यो अन्य सीमान्तकृतको होस् चाहे त्यो अल्पसङ्ख्यकको मुद्दाहरू होस् सबै मुद्दाहरूले एउटा केही न केही राजनीतिक स्थान पाइरहेको अवस्थाहरू छ र त्यो मुद्दाले राजनीतिक मुद्दाको रूपमा पनि उठिरहेको अवस्थाहरू हो र त्यसो लिङ्गी र समलिङ्गीको मुद्दाहरूलाई पनि एउटा राजनीतिकरण गर्नको लागि यो मुद्दालाई राजनीतिक मुद्दाहरूको रूपमा स्थापित गर्नुका लागि नयाँ शक्ति पार्टीमा एउटा आउनुपर्ने एउटा प्रमुख उद्देश्य त्यो हो र त्यो सँगै मैले नयाँ शक्तिमा प्रवेश गरिसकेपछि जुन खालको अभियानहरू चल्यो होइन त्यो अभियान एउटा देशव्यापी रूप पनि चल्यो र अहिले हाम्रो 40 जिल्लामा ब्रान्च अफिसहरू छ र 40 जिल्लाको ब्रान्च अफिसमा चाहिँ तपाईँको नयाँ शक्तिका साथीहरू हुनुहुन्छ त्यसलिङ्गी समुदायबाट भन्दाखेरि बहुसङ्ख्यक रूपमा जुन पार्टीगत प्रवेश गरेर नयाँ शक्ति पार्टीलाई टेवा दिने सहयोग गर्ने जुन एउटा मौका मिल्यो त्यसले नयाँ शक्ति पार्टीलाई पनि प्रत्यक्ष रूपमा के फाइदा पुगेको छ र राजनीतिक मुद्दाको रूपमा स्थापित गर्नको लागि पनि समुदायलाई पनि केही छ र समाजले हेर्ने दृष्टिकोण अझै परिवर्तन भइ नसकेको अवस्थामा मेरो राजनीतिक जीवनपछि जसरी एउटा प्रचार र प्रसार भयो र त्यो प्रचार प्रसारको माध्यमबाट जसरी आम जनताले त्यसको समुदायले पनि केही एउटा पोलिटिक्समा इन्ट्रेस्ट राखेको रहेछ देश र जनताको लागि केही सोच्ने उनीहरूको पनि ध्याय हुँदो रहेछ र अरू आम नागरिक जस्तो उहाँलाई पनि भनौँ न एउटा कुशल नागरिक बन्ने एउटा इच्छा अथवा चाहना समाजमा प्रतिष्ठित हुने भन्ने हुँदो रहेछ र देश र जनताको लागि जिम्मेवारी बहन गर्ने चाहना हुने
पनि हुँदो रहेछ भन्ने खालको सोचको विकास चाहिँ भएको छ। त्यो हुनाले नयाँ शक्ति पार्टीले जुन अवसर दियो त्यसको लागि हामीले नयाँ शक्ति पार्टीलाई आभार प्रकट गर्नै पर्छ र नयाँ शक्ति पार्टीलाई पनि जसरी समुदायले योगदान गर्यो जसरी सहयोग गर्यो त्यसको लागि पनि नयाँ शक्ति पार्टीले आभार प्रकट नै गर्छ भन्दाखेरि नयाँ शक्ति पार्टी र त्यस लिङ्गीको बिचको एउटा एकदमै परस्पर सम्बन्ध छ र अहिले तपाईँको नयाँ शक्ति पार्टी र त्यसो लिङ्गी भन्ने शब्द एकअर्काको पर्यावाची जस्तो बनिरहेको अवस्थाहरू पनि छ किनभने नयाँ शक्ति पार्टी भन्ने बित्तिकै त्यसो लिङ्गीको पार्टी भन्ने खालको आम जनताले बुझिरहेको अवस्थाहरू हो र विगतको समयमा जसरी नयाँ शक्ति पार्टीभित्र रहेका अग्रपन्थीमा रहेका नेताहरूले छोडेर गए विभिन्न वर्गका समुदायहरू पनि छोडेर गए तर त्यसो लिङ्गीले चाहिँ यथावत रूपमा चाहिँ नयाँ शक्ति पार्टीमा आबद्ध भएर चुनावी समयसम्म नै योगदान दिइरहँदाखेरि पक्कै पनि त्यसो लिङ्गीले दिएको योगदानलाई चाहिँ नयाँ शक्ति पार्टीले पनि उच्च मूल्याङ्कन गर्नेछ भन्ने मलाई विश्वास छ। त्यो हुनाले प्रगाढ सम्बन्ध छ यो मैले अघि नै भने नयाँ शक्ति र त्यसो लिङ्गी भनेको यो पर्यावाची शब्द जस्तो भइसकेको अवस्थाहरू चाहिँ छ। यसरी पिङ्कीजी मानव अधिकारको क्षेत्र होइन राजनीति र सँगसँगै नै लिङ्ग समाजलाई डोराउनु भएको छ होइन यसरी डोराइरहँदाखेरि यहाँको अब आउने भावी योजना चाहिँ के होला? मेरो भावी योजना अहिले तत्कालै अब हामीले गर्नुपर्ने कामहरू भनेको सेन्सेक्स म्यारेज लिगलाइज गर्ने हो र तपाईँको यो सुप्रिम कोर्टले जुन अर्डर दियो 2007 त्यो अर्डर बमोजिमको सेन्सेक्स म्यारेजको एउटा कमिटी गठन भएर प्रतिवेदन तयार भइसकेको छ। त्यो प्रतिवेदन तयार भइसकेपछि तपाईँको त्यसलाई चाहिँ अब कारण गर्नको लागि महिला मन्त्रालयमा त्यो प्रतिवेदन बसिरहेको छ र अझै अहिलेको अवस्थामा तत्काल अवस्था भनेको तपाईँको यो ऊ हो सेमसेक्स म्यारेज लिगलाइज गर्नुपर्ने हो। हामीले अस्तित्व र पहिचानको अधिकार मागिरहँदाखेरि नागरिकता र पासपोर्ट मात्रै प्राप्त भएर भएन त्योसँग जोडेर आउने अरू अधिकार हामीले प्राप्त गर्न सकेनौँ भने अस्तित्व र पहिचानको अधिकारहरूले त्यो पूर्णता पाउँदैन सार्थकता पाउँदैन। त्यो हुनाले त्यो पहिचानसँगैको आफ्नो स्वतन्त्रताको अधिकारको कुराहरू आफ्नो जीवनसाथी छान्ने अधिकारको कुराहरू आफ्नो धर्म सन्तान ग्रहण गर्न सक्ने अधिकारको कुराहरू होइन पैतृक सम्पत्तिबाट जुन बेदखल हुनु परिरहेको अवस्था छ त्यो प्राप्त गर्ने अधिकारहरू यी यावत कुराहरूलाई सम्बोधन गर्नको लागि चाहिँ सेम सेक्स म्यारेज पनि लिगलाइज हुनुपर्ने भन्ने एउटा जुन आवश्यकता छ त्यसलाई चाहिँ हामीले प्राथमिकताका साथ ध्यान दिइरहेछौँ र विभिन्न पोलिसी मेकर र पोलिटिकल पार्टीको लिडरहरूसँग यो विषयवस्तुमा हामीले उठान गर्दै आइरहेका छौँ र हाम्रो आफ्नो माग अनुसारको जुन संविधान र कानुनले उल्लेख गरेका छ त्यो कुरालाई नै आधार बनाएर अब हाम्रो अर्को स्टेप चाहिँ कानुनी लडाइँ फेरि अर्को पनि हुनसक्छ सेम सेक्स म्यारेजकै विषयवस्तुलाई लिएर चाहिँ हामीले वकालत गरौँ र कति समय लाग्छ समय यो हुन सकेन भने हामी सर्वोच्च पनि जान सक्छौँ र त्यो लडाइँसँगै अनि हाम्रो अभियानले अर्को चरण एउटा पार गर्नेछ भन्ने त्यो अभियानमा चाहिँ लगाइरहेको छौँ। तपाईँको अभियानले चाहिँ सफल प्राप्त गरोस् पिङ्कीजी। धेरै लामो कुरा गर्ने विचार थियो होइन तर समय पाबन्दी छ समय अनुकूल छ हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन आम दर्शकले अथवा हामीलाई जसले हेरेर बस्नु भएको छ हामीलाई जसले सुनिरहनु भएको छ उहाँहरूले चाहिँ यो कुरा बुझिदिनु भयो भने चाहिँ पक्कै पनि भोलिको दिनमा चाहिँ चेन्जेस आउँथ्यो भन्ने केही छ भने छोटकरीमा भनिदिनुहोस् न। चेन्जेस अब सबै मान्छेलाई त्यसो लिङ्गी विषयवस्तुमा ज्ञान नहुनसक्छ कि कतिले यसलाई सोच्ने र हेर्ने दृष्टिकोणहरू फरक फरक पनि हुनसक्छ त्यो हुनाले जसरी एउटा तपाईँको जहाँनिर दिन हुन्छ त्यहाँ रात हुन्छ जहाँ जन्म हुन्छ त्यहाँ मृत्यु हुन्छ जहाँ महिला र पुरुष हुन्छ त्यहाँ त्यसो लिङ्गी सम्बन्धी नै हुन्छ। यो एउटा संसारको नियति हो यो एउटा सृष्टिको रचना हो र यो प्रकृतिको विविधता हो र यसलाई नै यो हामी संसारको नियतिभन्दा फरक पनि हुन सक्दैनौँ र सृष्टिको रचनाभन्दा पृथक पनि बन्न सक्दैनौँ र प्रकृतिको विविधताभन्दा भिन्न पनि हुन सक्दैनौँ। यो नै प्राकृतिक कुराहरू हो यो नै नेचुरल कुरा हो र यसलाई चाहिँ प्राकृतिक रूपमा हामीलाई बुझेर सकारात्मक ढङ्गबाट यस व्यवहार गरिदिनु भयो र समाजमा जति पनि हाम्रो त्यसलिङ्गी सम्बन्धी साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले सहर्ष स्वीकार दिनुभयो भनेदेखि चाहिँ यसको प्रत्यक्ष सकारात्मक प्रभाव चाहिँ समुदायले प्राप्त गर्नेछ र समुदाय चाहिँ सामाजिक रूपमा स्थापित हुनुको लागि सहयोग हुनेछ र सम्पूर्ण टेलिभिजन हेरिरहनु भएका दर्शक साथीहरूलाई चाहिँ यही अनुरोध गर्न चाहेँ मैले। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोसम्म पालिदिने त्यसको लागि चाहिँ म लगायत हामी बुद्ध परिवारको तर्फबाट यहाँलाई हार्दिक कृतज्ञता आनिजीलाई पनि धेरै धेरै धन्यवाद। हस् त दर्शकबिन आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामीलाई यतिन्जेल हेरेर र सुनेर बसिदिनु भयो त्यसको लागि धन्यवाद। हस् त अर्को साता अर्का एकजना पाहुनाले लिएर अर्को नयाँ विषयमा छलफल गर्ने जमर छलफल गर्ने
उपस्थित हुने नै छु छलफल गर्नको लागि। त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।